What did I do? Police, sir. Okay, that's police, yeah, you need to take your. Okay, ID. We are police. Yeah, police. Yeah, yeah, that's good. Hold up. दर्शकवृन्द, वैदेशिक रोजगारीमा नेपालीहरू वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यतालाई चाहिँ कतिपय विदेशी नागरिकले ठगीको भाँडो बनाएका छन्। यसैलाई हामीले आजको यो लाइभमा देखाउन खोजिरहेका छौँ। र मैले जुन स्ट्रिङ अपरेसनमा हामीले साझो सवाल मिडियाले जुन स्ट्रिङ अपरेसन वैदेशिक रोजगार विभाग त्यसै गरी श्रम मन्त्रालयसँग चाहिँ सँगको सहयोगमा जुन गरेको छ त्यसको जस्ताको तस्तै तपाईँलाई भिडियोहरू देखाउने प्रयास गरिरहेको छु। कृपया यसलाई सक्दो सेयर गरेर यस्ता खाले धन्दा जुन नकारात्मक रूपमा चलिरहेका छन् यस्ता धन्दाहरूलाई बन्द गराउनको लागि चाहिँ तपाईँले यो भिडियो सेयर गरिदिनुहोला भन्ने मेरो अपेक्षा छ। र दुईजना युक्रेनी नागरिक आज काठमाडौँबाट पक्राउ परेका छन्। दुईजना जो तपाईँले अहिले फ्रेममा देखिराख्नु भएको छ, पिपुल वर्क ग्रुप भन्ने चाहिँ वर्क इन युरोप भनेर चाहिँ एउटा कम्पनी प्राइभेट लिमिटेड खडा गरेर यिनीहरूले चाहिँ पुतली सडकमा आफ्नो कार्यालय राखेर रा चाहिँ नेपालीहरूलाई ठगी गरिरहेको र झण्डै 300 जनाले चाहिँ यो कम्पनीमा अप्लाई समेत गरिसकेको अवस्थामा साझ सवाल मिडियाबाट स्पेसल्ली हाम्रो टोलीले चाहिँ यसको वास्तविकता के हो भनेर बयान बुझेको थियो। र त्यसैको आधारमा श्रम मन्त्रालय त्यसै गरी वैदेशिक रोजगार विभागसँग समन्वय गरेर उहाँहरूसँग सहयोग मागेर यसलाई चाहिँ अहिले दुईजना युक्रेनी नागरिकलाई पक्राउ गर्न सफल भएको छ। र यो जुन टोटली इलिगल रूपमा चलेको धन्दाको रूपमा हामीले यसलाई बुझेका छौँ। र त्यसै अनुसार स्ट्रिङ अपरेसन गर्दाखेरि के देखियो, यी जो चाहिँ यो जुन पुरुष देख्नु भएको छ युक्रेनी नागरिक, यिनी फुत्किने समेत प्रयास गरेका थिए प्रहरी ठ्याक्कै चाहिँ जो त्यो ठाउँमा पुग्दाखेरि यो स्थितिमा तपाईँलाई हामी भिडियो देखाइरहेका छौँ। र मैले त्यहाँबाट जुन लाइभ दिएको भिडियो पनि मैले तपाईँलाई यहाँनिर सेयर गरेको छु। कृपया यसलाई सक्दो सेयर गरेर यसरी नेपालीहरूलाई जुन ठगी इलिगल रूपमा चाहिँ पोल्यान्ड पठाइदिन्छु भन्दै जुन तरिकाले ठगी भइरहेको छ यसलाई चाहिँ अन्य नेपालीहरूलाई पनि यो चाहिँ निकै आवश्यक विषय रहेको छ। यो कुरा चाहिँ म देखाउन गइरहेको छु, हेर्नुहोस् यो भिडियो। दर्शकबिन, यतिखेर हामी यो काठमाडौँको पुतली सडक स्थित वर्क ग्रुप पिपुल वर्क ग्रुप भन्ने एउटा कम्पनीमा आइपुगेको छौँ। दुईजना युक्रेनी नागरिकले यहाँका नेपालीहरूलाई चाहिँ वैदेशिक रोजगार पोल्यान्ड पठाउने भन्दै चाहिँ इलिगल रूपमा चाहिँ एउटा धन्दा चलाइरहेको र 8 जना नेपालीसँग पैसा पनि असुरिसकेको अवस्थामा अरू नेपालीहरूसँग पनि यहाँबाट चाहिँ पैसा लिने क्रम हुँदै गर्दाखेरि आज बिहान त्यो विषयमा सूचना पाइसकेपछि म चाहिँ यही यहाँ अरू साथीहरू बसिरहनु भएको छ यही कुर्सीमा बसेर यसको विषयमा थप जानकारी दिँदाखेरि यो चाहिँ टोटली इलिगल रूपमा चलेको चाहिँ थाहा पाइसकेपछि यहाँनिर हाम्रो अहिले जति पनि वैदेशिक रोजगार विभाग त्यसपछि श्रम मन्त्रालयका साथीहरू र प्रहरी साथीहरू आएर यहाँनिर चाहिँ अहिले यसको सोधपुछ भइरहेको छ र इन्भेस्टिगेसन भइरहेको छ। यो विषयमा हामी थप जानकारी तपाईँलाई पक्कै पनि समाचार मार्फत दिँदैछौँ, दिने नै छौँ। साझा मिडियाले यो खालको जुन घटनाहरूलाई चाहिँ सार्वजनिक गर्दै आएको छ। कृपया तपाईँहरू पनि वैदेशिक रोजगारीमा जाने क्रममा यथार्थ बुझेर मात्रै वैदेशिक रोजगारीमा जानुभयो मात्रै तपाईँहरूलाई चाहिँ राम्रो हुन्छ भन्ने सजेसन गर्दै हामी यो विषयलाई थप उजागर गर्नेछौँ। र तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो जुन यसमा मैले तपाईँलाई देखाइरहेको छु यो ओर ग्रुप, तपाईँले यदि 300 जना भन्दा बढी नेपालीहरू चाहिँ यहाँ आएर इन्टरभ्यू समेत दिइसकेको अवस्थामा जुन हामी यहाँ आइपुगेका छौँ, यो चाहिँ काम गर्ने रुम हो। यहाँ चाहिँ 7 जना नेपालीलाई काम पनि दिएका छन् जसले इलिगल धन्दा चलाइरहेको छ। पोल्यान्ड पठाइदिने भन्दै 7.5 लाख रुपियाँ असुलिने उहाँहरूको जुन दाउ पक्कै पनि हामीले यहाँ पर्दाफास गराउनु पर्ने हुन्छ। र जति पनि वैदेशिक रोजगारीमा जान चाहने नेपालीहरूको लागि हामीले यो सजेसन गराइरहेका छौँ। कृपया तपाईँ पनि सचेत हुनु र लिगल रूपमा मात्रै वैदेशिक रोजगारीमा जाने अवस्था हुनसक्छ। यहाँ अहिले सम्पूर्ण आधिकारिक अधिकारीहरू यहाँ हुनुहुन्छ, धन्यवाद।
दर्शकवृन्द, यो हेरिसकेपछि तपाईँलाई यो पासपोर्ट हामीले देखाइरहेका छौँ, यो पासपोर्ट चाहिँ तिनै युरोप पठाउने नाममा नेपालीलाई ठग्न नेपाल आइपुगेका र पुतली सड़कमा कार्यालय खोलेका एकजना युक्रेनी नागरिकको हो। यिनले झण्डै 200 जना नेपाली, झण्डै 300 जना नेपालीलाई चाहिँ विदेश पठाउने, पोल्याण्ड पठाउने प्रोसेसमा थिए र यिनको कार्यालयमा 7 जना नेपाली समेत, 4 जना आइटी शाखामा, 3 जना आइटी शाखामा र 4 जना चाहिँ यसै गरी काउन्सिल गर्ने नेपालीहरूलाई चाहिँ त्यो पुतली सड़क स्थित कार्यालयमा पुर्याएर त्यहाँ चाहिँ काउन्सिल गर्ने तरिकाले जुन काम भइरहेको थियो यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। त्यहाँनिर एकजना चाहिँ त्यही क्रममा पुगेका एकजना नेपालीसँग मैले कुरा वार्तालाप गरेको छु, यसलाई मैले तपाईँलाई देखाउन चाहन्छु, यसलाई हेर्न सक्नुहुन्छ तपाईँले। त्यही त कतै लिङ्क भएर चाहिँ त्यो वेबसाइटमा कतै लिङ्क गरेर त्यसो दाइले होटल म्यानेजमेन्ट कान्तिपुर इन्टरनेसनल कलेजबाट होटल म्यानेजमेन्ट गरेछ अनि त्यसको लागि अनि पछि आएपछि त्यही 2 लाख पहिला दिनुपर्छ अनि इन्टरभ्यू हुन्छ, इन्डिया जानुपर्छ, दिल्ली जानुपर्छ, इन्टरभ्यू हुन्छ अनि त्यसपछि चाहिँ अनि प्रोसेस 5.5 लाख कि 7.5 लाख कति साढे सात सुरुमा चाहिँ वर्किङ नेपाल भनेर वर्क ग्रुप नेपाल भन्ने समथिङ फेसबुकबाट तपाईँहरूले इन्फर्मेसन पाउनुभयो, वेबसाइट पनि छ। काउन्सिल केही भयो भने अघिल्लोचोटि काउन्सिल चाहिँ डायरेक्ट आउनु भएको छ काउन्सिलको लागि अनि भन्नुभएको थियो कि लाइक के भन्नुभयो तपाईँहरू कुरा राख्नुभएको सिलिपहरू फलो गर्नु पहिला सिलिप पारिसकेपछि हामी तपाईँलाई कल गर्छौँ भनेको अनि आज हिजो कल गरेर अनि आज आज फेरि कलमा त केही पनि भन्दैन यिनीहरूले कलमा चाहिँ खालि क्यास चाहिँ थियो कति लाग्छ भने चाहिँ नखुलाएको होइन भन्न सक्दैन म अफिसको भिजिट गर्नुहोस् भन्यो अनि पछि चाहिँ अफिसको भिजिट गर्नु जानुको लागि दर्शकवृन्द, यो जुन हेरिराख्नु भएको छ यो चाहिँ पोल्याण्ड पठाइदिने नाममा नेपालीहरूलाई ठगी धन्दामा संलग्न रहेका 2 जना युक्रेनी नागरिक आज काठमाडौँबाट पक्राउ परेका छन्। पुतली सड़कमा चाहिँ एउटा कन्सल्टेन्सी जस्तो दर्ता गरेर, एउटा कम्पनी दर्ता गरेर, यो चाहिँ भर्खरै मात्रै दर्ता भएको कम्पनी हो र प्यानमा चाहिँ दर्ता गरेर चाहिँ उनीहरूले इलिगल रूपमा पोल्याण्ड पठाउने धन्दा चलाइरहेको अवस्थामा झण्डै 300 नेपालीहरू समेत यो स्थानमा पुगिसकेको, तपाईँले दायाँ साइडमा पिपुल ओर ग्रुप भनेर जुन देख्नु भएको छ बायाँ साइडमा त्यो कम्पनीमा चाहिँ पुगिसकेको र उनीहरूलाई चाहिँ उनीहरूको डकुमेन्ट पठाउँदैमा 2 लाख रुपियाँ असुल्ने, त्यसपछि युरोप पठाउँछु भनेर 7.5 लाख रुपियाँ असुल्ने जुन धन्दा मा चाहिँ 300 जना नेपाली झण्डै फसिसकेको अवस्था र 8 जना नेपालीसँग पैसा समेत यिनीहरूले लिइसकेको अवस्थामा चाहिँ आज यो उनीहरू 2 जना पक्राउ पर्न सफल भएका छन् र यो निकै नेपालमा यस्तो खालको धन्दा किन मौलाइरहेको छ, पक्कै पनि नेपालीहरूको लागि वैदेशिक रोजगारी एउटा बाध्यता बनेको छ, यो बाध्यतालाई चाहिँ युक्रेनदेखिका नागरिकले आएर समेत यो बाध्यतामा नेपालीलाई ठगी गरिरहेका छन्, यसको पर्दाफास हामीले यहाँ आज गरेका छौं र यस्ता खाले धेरै क्रियाकलापहरू नेपालमा भइरहेका छन्, यसमा
हामीले सक्दो पर्दाफास गर्नु आवश्यकता रहेको छ र यिनीहरूलाई पक्राउ परेको गरेको विषयमा पनि हामी तपाईँलाई जानकारी गराउँछौँ। सुरुमा अलिकति यसकै विषयमा अलिकति थप भिडियो पनि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। युरोप पठाउने भने युरोप पठाउने भनेको के वर्किङ भिसा वर्किङ भिसा वर्किङ तपाईँले कसरी थाहा पाउनु भयो? मोबाइलमा म्यासेज आएको थियो, मोबाइलमा म्यासेज आएको थियो। भेटिसक्यो, मैले त भेटेर पनि फेरि अब पैसा बुझाउनु पर्छ कि कति पैसा मागेछ। सुरुमा डकुमेन्ट उहाँ पनि एउटा त्यसैको लागि आउनु भएको रहेछ होइन, के पैसा कति माग्यो भनौँ न? मेरो मैले भन्नुपर्छ होटल म्यानेजमेन्ट पढेको होइन मेरो होइन, अब उसको देख्यो उसले अब त्यो मोबाइलमा आएको यस्तो उसले त्यस्तो काम गर्छ भन्ने कुरा आयो होइन। अनि त्यसमा आएपछि तपाईँले चाहिँ अनि चाहिँ उसले चाहिँ यहाँ आएर हामीले बुझ्यौँ नि त, बुझ्यो भने अनि तपाईँको अब ठिक छ आफ्नो डकुमेन्टहरू पठाउनु पर्छ नि तपाईँले। Police yeah, number is here. Okay, that's police, good. Yeah, you need that's to good. Take your okay. ID. We are police. Yeah, police. Yeah, yeah, that's good. All our police. Take the कारोबारको प्रक्रिया दर्शकवृन्द, कारोबार कम्प्युटर आइटीसँग सम्बन्धित कारोबार भन्दै यहाँ चाहिँ आइटीसँग सम्बन्धित कारोबार भन्दै कम्पनीमा दर्ता गरिएको छ यी व्यक्तिको कारोबार र यिनले जो अघि भाग्ने प्रयास गरिरहेका थिए तपाईँले भिडियोमा देख्नुभयो, प्रहरी त्यहाँ चाहिँ प्रहरी आएको थाहा पाउने बित्तिकै उनी भाग्ने प्रयास गरेका थिए र प्रहरीले हत्ता नपत्ता उनलाई चाहिँ पक्राउ गर्न सफल भएको छ र यो सन्दर्भमा चाहिँ थप यहाँ छानबिन भइरहेको अवस्था तपाईँले देख्न सक्नुहुन्छ। स्ट्यान्डर्ड तरिकाले कार्यालय सेटअप गरेको छ, 7 नेपालीलाई रोजगार पनि दिएको छ, तर यो पुरै धन्दा इलिगल पोल्याण्ड पठाइदिने नाममा नेपालीसँग 7.5 लाख रुपियाँ असुल्दै 2 युक्रेनी नागरिक आज काठमाडौँको पुतली सड़कबाट पक्राउ गरेका छन् र त्यही दृश्यलाई यहाँ भिडियोमा देखाइरहेको छ। साझासवाल.com मा चाहिँ एउटा इमेल आएको थियो हिजो बेलुका, पोल्याण्ड पठाउने भन्दै पुतली सड़कमा रहेको पिपुल ओर्क ग्रुपले मलाई 7.5 लाख रुपियाँ मागेको छ, मैले
यो लिगली रूपमा जान सक्छु कि सक्दिन भनेर उहाँले जिज्ञासा राख्नु भएको छ थियो। त्यही सन्दर्भमा म आफै बिहान सम्बन्धित पुतली सडकको यस कार्यालयमा पुगेको थिएँ र यो कार्यालयमा जे भयो पुरै इलिगल रूपमा चाहिँ युक्रेन पठाउने नागरिक दुईजना पोल्यान्ड पठाउने दुईजना युक्रेन नागरिक पक्राउ परेका छन् र यहाँ सोधपुछ हुँदैछ। Which country are you from? Ukraine. Ukraine? Yeah. This is Polish visa. Bhaini aru timi yahi basa hai visa kinsa sir tourist but hope this the department of industry the computer not among me there we apply for visa okay of course sir visa never to be the same for visa still I should be दर्शकवृन्द भिडियोमा नेपालीहरूलाई पोल्यान्ड पठाइदिने भन्दै अवैध धन्दा चलाइरहेका पुतली सडकका पक्राउ परेका छन् र यहाँ दुईजना यही विषयमा बुझ्न आएका युरोप पठाउने भनिसकेपछि बुझ्न आएका दुईजनासँग हाम्रो कुराकानी भएको थियो। यहाँ हेर्न सक्नुहुन्छ कम्प्युटर सफ्टवेयर सम्बन्धी कारोबार गर्ने कम्प्युटर तथा अन्य माध्यमबाट सूचना प्रदान गर्ने भनेर चाहिँ जुन उद्देश्यका साथ कम्पनी खडा गरिएको छ यो कम्पनीले कसरी पोल्यान्ड पठाउन सक्छ यसरी चलेका कति कम्पनीहरू होलान् कति कन्सल्टेन्सीहरू होलान् यसको पर्दाफास विस्तारै हुँदै जानेछ। अहिले दुई विदेशी नागरिक पक्राउ परेका छन् आज पुतली सडकबाट पोल्यान्ड पठाइदिने र 7.5 लाख रुपियाँ त्यो पनि वर्किङ भिसामा म्यान पावर कम्पनीले 70,000 भन्दा 80,000 भन्दा बढी लिएर पोल्यान्ड पठाउन मिल्दैन तर यहाँ यिनीहरूले यो खालको कारोबार गरिरहेका छन्। I understand. I want to say one thing, guys. You are from Poland, but you will get a big problem because you see how what you are doing here. If you record us, why we cannot record you? Okay, guys. Really, it doesn't matter that you are from Poland. Yeah, you will get a big problem, guys. Big problem. I'm sorry, sir. I only want to say one thing. Yes? Like, look, you are here, but we as well can call to our lawyer because this is property. Yes, it's only on shares. From Ukraine, yes, it's Of course. But look, if you want to get some information, why we cannot call to our lawyer? We cannot call. Now we investigate. We cannot call. Just keep it here. Now is when investigation in after we can call. You can call your lawyer, everything. Yeah. Everything. You can call from your boss. Okay. You can call your advocate. I'll be okay. तपाईँहरू पनि हो बुझ्नु दिए राम्रोसँग होइन पैसा तिर फटाफट कहाँ जहाँ पनि बुझ्ने मात्रै भन्छ कि मलाई यसले यस्तो मान्छे छ कि अनि भन्नु परेन पैसा दिदिनु अलग यहाँ कुरा नबुझ्नु यहाँ लिगल प्रोसेस छ क्या नेपालबाट वैदेशिक रोजगार जान हरेक कुराको लिगल छ लिगल भने त्यो आउटरिचिङ भए पनि विदाउट म्यान पावर नडला तपाईँलाई इन्डियाबाट लगाएर फसाइदिन सक्छ अर्थात् चाहिँ भोलि रिस्कमा हुनसक्छ तपाईँहरूलाई त भोलि त समस्या पर्न सक्छ
सरकारले 14 मेम्बर किन खोलेको भन्दाखेरि तपाईँको चाहिँ लिगल रूपमा जानको लागि उनीहरूले भयो तपाईँलाई भोलि केही भयो विदेशमा गएर भन्यो भने सेक्युर रूपमा नेपाल फर्किन सक्छ एजेन्ट त फरक हो फेरि तर यो त तपाईँको चाहिँ बिचली पार्दिन सक्छ एजेन्ट त फेरि म्यान पावर नै पुऱ्याउँछ एजेन्टले तपाईँ तर यसले चाहिँ के गर्छ झन् खतरा हुन्छ दर्शकबिन पोल्यान्ड पठाउने धन्दा युक्रेनी दुई नागरिक पक्राउ परेका छन् आज काठमाडौँको पुतली सड़कबाट पिपुल ओर ग्रुप भन्ने एउटा कम्पनी खड़ा गरेर वर्क इन युरोप स्पष्ट लेखेर न कुनै म्यान पावर हो न कन्सल्टेन्सी हो न कुनै प्राइभेट लिमिटेड त्यो हेर्दाखेरि केही त्यस्तो लाग्दैन 23 गते मात्रै यो कम्पनी दर्ता भएको देखिन्छ रेकर्डमा भनेको जम्मा 2-3 दिन मात्रै भएको 4-5 दिन मात्रै भएको छ किनकि आज 30 गते हामीले यो तपाईँलाई देखाइरहेका छौं बिहान यसको अलिकति म तपाईँलाई जानकारी गराउँछु आज हिजो बेलुका एउटा मेल आयो त्यस मेलमा चाहिँ भनिएको थियो कि मलाई चाहिँ पोल्यान्ड जाँदैछु म पुतली सड़कको पिपुल वर्क ग्रुपमा चाहिँ मैले त्यहाँ आवेदन दिएको छु त्यो चाहिँ मलाई अलिकति डाउट लाग्यो त्यो म्यान पावर पनि होइन त्यो कुनै कन्सल्टेन्सी जस्तो पनि लाग्दैन तर वर्क भिसामा चाहिँ पोल्यान्ड पठाइदिन्छु भनेर मलाई 7.5 लाख रुपियाँ मागिरहेको छ कृपया म चाहिँ के गरौँ भनेर एकजनाले चाहिँ हामीलाई 4 प्रश्न यो चाहिँ लिगल हो कि इलिगल होला बुझिदिनु होला भनेर लेख्नु भएको थियो त्यो लगतै हामीले म आफै चाहिँ पुतली सड़क पुगेर त्यहाँ चाहिँ यसको वास्तविकता के रहेछ भनेर बुझ्नको लागि पुगेको थियो र इन्टरभ्यू मलाई लियो त्यहाँ इन्टरभ्यू लिँदाखेरि चाहिँ मैले टोटली यो फेक काम भइरहेको छ किनकि न म्यान पावर हो न सरकारले इजाजत दिएको छ दुईजना चाहिँ विदेशी नागरिक पनि देखेको छु त्यहाँ नजिकै होइन त्यही कम्पनीभित्र काम गरिरहेका अनि त्यो अवस्थामा चाहिँ म त्यति बुझेँ कति पैसा लाग्छ भनेर सोधेँ अनि 7.5 लाख रुपियाँ लगभग लाग्छ तपाईँले यदि श्रीमती पनि लान चाहनुहुन्छ भने 2.5 लाख रुपियाँ तपाईँले एक्स्ट्रा तिर्नुपर्ने हुन्छ भनेर चाहिँ त्यहाँ भनियो अनि के कामको लागि तपाईँहरूले पठाउनुहुन्छ भन्दाखेरि चाहिँ त्यहाँ क्लिनिङको कामको लागि हामी पठाउँछौँ भनेर चाहिँ स्पष्ट भनिएको अवस्था थियो र त्यो अवस्थामा चाहिँ मैले यो चाहिँ टोटली इलिगल काम भइरहेछ यहाँ भन्ने बुझेर हाम्रो चाहिँ श्रम मन्त्रालयसँग सम्बन्ध त्यहाँ मदनजी हुनुहुन्छ उहाँलाई पनि हामीले फोन गऱ्यौँ र फोन गरिसके उहाँ मार्फत वैदेशिक रोजगार विभाग लगायत त्यसपछि नेपाल प्रहरीहरू परिचालित भएर पोल्यान्ड पठाउने धन्दा चलाइरहेका यी दुईजना युक्रेनी नागरिक पक्राउ गर्न सफल भएको अवस्था छ र हामी आम दर्शक आम वैदेशिक रोजगारीमा जान चाहनेहरूलाई भन्न चाहन्छौँ कि यत्रो चर्को रकम असुलेर जति पनि वैदेशिक रोजगारीमा जाँदै हुनुहुन्छ तपाईँले अलिकति पनि हेर्न चाहनु भएन यो म्यान पावर हो कि होइन यो लिगल छ कि छैन यी यावत कुराहरू बुझेर मात्रै वैदेशिक रोजगारीमा जानुभयो भने पक्कै पनि पछि समस्यामा पर्नुहुने छैन यसरी अर्को भिडियोमा तपाईँलाई देखाउँदैछु पक्राउ परेका छन् यी दुई नागरिक र यो धन्दा बन्द भएको छ र यस्ता खालका धन्दा जति पनि चलिरहेका छन् नेपालमा त्यो धन्दा हामी छिटो बन्द होस् हामी त्यो विषयमा सम्बन्धित निकायलाई ध्यान आकर्षण गर्न चाहन्छौँ र यस्ता खालका अनुगमन र यस्ता खालका चाहिँ जुन धन्दा चलाइरहेकाहरूलाई निरुत्साहित गर्नको लागि पनि कृपया यो यस्ता यो भिडियो चाहिँ सक्दो सेयर गरिदिनु होला भन्ने अपेक्षा गर्छु र यो भिडियो हेर्नुहोस् यी दुई नागरिक पक्राउ परेका छन् थ्याङ्क यू सो मच